सिरिया, लिबिया हुँदै कुवेत, साउदी, कतार जस्ता देशहरूमा थुप्रै अमेरिकी आर्मीहरूले काम गरिरहेको छ। पछि शीत युद्ध जुन चलेको छ त्यसको अङ्ग हो एमसिसी। विशेष त लगानीको प्रलोभन देखाएर त्यहाँको सर्वस्व हरण गर्ने, आफ्नो देशको सेनालाई बन्धक बनाएर अर्काको देशको सेनालाई नेपालमा ल्याउनु अति उत्तम हुँदैन। हस्ताक्षर गरेर या भित्रभित्रै गोप्य सम्झौता गरेर देशलाई डुबाउन दिइँदैन। रसुवागढीमा उहाँकै श्रीमती आरजु देउवा राणाको संलग्नतामा त्यहाँ जग्गा किनिएको छ एमसिसीकै लागि। रसुवागढीमा 3-4 ठाउँमा उसको सेनाहरू बस्ने हो। सांसदहरूलाई आफ्नो स्वविवेक प्रयोग गर्नुहोस्। तपाईँहरू जनताको प्रतिनिधि हो। भोलि गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट लखेट्नु पर्ला। भोलिको दिनलाई अलिकति ध्यान दिनुहोस्। अमेरिकी सेनाले पहिलो कुरो त आफ्नो निगरानीमा राख्छ हरेक कुराहरू। हाम्रो पनि निगरानीमा छ। अब यति बोलिसकेपछि अब भनौँ न हाम्रो पनि ज्यानको खतरा छ। कफन बाँधेर हिँडिसकेका छौँ हामी। नेपालका शासकहरूले कुरा बुझ्नुपर्छ। 13 अर्ब नेपाल सरकार दिनुपर्छ र 55 अर्ब अमेरिकी सरकार दिन्छ भन्नु छ। नेपाल सरकारले भोलिको दिनमा बढोत्तरी गर्ने कुरा हो। बढोत्तरी गराउँछ भोलि नेपाल सरकारले। किनभने अमेरिकाले आफ्नो सेना पाल्नु छ, अरू देशहरूमा खटाएर विभिन्न बहानामा खटाएर पाल्नु छ। त्यसकारण नेपालको 13 अरबले मात्रै पुग्दैन, यो नसोच्दा हुन्छ। अब नेपाली युवाहरूलाई नेपाल र नेपालको भविष्यलाई पनि नजरबन्दमा राख्न खोजे हो। एयरपोर्ट आफ्नै हुन्छ। एयरपोर्टमा किन आयो? जहाँ सेना अमेरिकी सेना जान्छ त्यहाँ एयरपोर्ट हुन्छ। नेपालको एयरपोर्ट कुनै एयरपोर्ट प्रयोग गर्दैन। छुट्टै उनीहरूले उसको आफ्नो एयरपोर्ट छ। उसको आफ्नो एयरपोर्ट छ। युरेनियमहरू जस्ता खनिजहरू जति छन् नेपालमा यसको उत्खनन गरेर आफ्नो स्वामित्वमा लिँदैन भन्ने के ग्यारेन्टी छ? कतारमा जस्तै तेलको उत्पादन छ, एयरपोर्ट उत्पादन छ हैन। विश्व बजारमा अहिले तेलको चाबी कोसँग छ भन्दाखेरि अमेरिकी सेनाभित्र छ। उसले चाहे बढाउन सक्छ चाहे घटाउन सक्छ। एमसिसी प्रोजेक्ट अमेरिकाका मन्त्रीहरूले नै यो नेपालको हित विपरीत छ भन्दै नेपालका मन्त्रीहरू, नेपालका सांसदहरू चाहिँ हितमा छ, नेपालको हितमा छ भन्नु कति उपयुक्त हो? नेपालको कानुनसँग, नेपालको संविधानसँग, नेपालको पार्लियामेन्टसँग, नेपालको सरकारसँग बाजिन गएको छ यो प्रोजेक्ट। त्यसकारण पनि खारिज हुनुपर्छ। नेपालको भूमिमा अमेरिकालाई त ल्यान्ड चाहिएको, जमिन चाहिएको। अमेरिकाको केही पनि जाँदैन। अर्को कुरो, जति उसको समय छ, अवधि छ, तबसम्म उसले सर्वस्व जस्तो यहाँको खनिज आदि इत्यादि कुराहरू सर्वस्व लिएर पछि छोडिदिने हो। हाम्रो नेपाल रहँदैन। नेपाल नरहन सक्छ। यदि अमेरिकी सेनाले चीनतर्फ हस्तक्षेप बढायो भने अनि चीन के गर्छ? हातमा दही जमाएर बस्छ या हातमा हात बाँधेर बस्दैन नि। न नेपाली सेनालाई देशको सुरक्षाको निम्ति जिम्मा दिइएको छ। नेपाली सेनालाई त बन्धक बनाएर राखिएको छ। अहिले पनि बाँधिएर राखिएको छ नेपाली सेनालाई। यदि नेपाली जनताको हक र हित विपरीत चाहिँ संसदबाट चाहिँ, पार्लियामेन्टबाट चाहिँ हैन, अथवा अन्य कुनै बाटोबाट, रहको बाटोबाट हैन, लगायतका विभिन्न बाटोबाट चाहिँ पास गरिन्छ भने, नेपालको पार्लियामेन्टको टेबल नराखेर बाहिरबाट हुन्छ भने हामी सडक तताउँछौँ, आन्दोलनमा उत्रिन्छौँ। हजारौंको रगतको भल बग्न सक्छ। किनभने हामी त कफन बाँधेर हिँडेका छौँ। हिजो नै हिँडेका हौँ, अब हिँड्न डराउँदैनौँ। एमसी जस्तो प्रोजेक्ट ल्याएर नेपाललाई चाहिँ नेपाल नरहन बनाउन खोजेको हो। यहाँ हामीले गतिला मान्छे पठाएका छैनौँ, अन्धभक्त छन्। हामीले चिनिसक्यौँ, प्रश्नसँग चिनिसक्यौँ। विद्रोह गर्नुपर्छ, सडक तताउनुपर्छ, सडक आन्दोलन फाल्न सकिन्छ। इतिहास छ, 250 वर्षको राजा फालेको इतिहास छ भने यिनी बनाएका यिनी कागजी बादशाहहरू हुन्। हामीले बनाएको यिनीहरूलाई, तपाईँ हामीले बनाएको यिनीहरूलाई भनेपछि यिनीहरूलाई पनि पछार्न सक्छौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रुसन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल श्रमिक पार्टीका केन्द्रीय सदस्य विपिन कक्रेलजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद सर, यहाँलाई र यहाँको अल इन्टायर टिमलाई। अहिले जसरी पछिल्लो समय नेपालमा एमसिसीको मुद्दा निकै चर्चा भएर गइरहेछ, यो निकै ठुलो बहसको रूपमा छ। तपाईँ लगभग 18 महिना कतारमा बस्दा एमसिसीको प्रोजेक्टमा काम गर्नुभयो। खास एमसिसी भने के हो? एमसिसी भनेको अमेरिका गभर्मेन्टको मिलिट्री रक्षा मन्त्रालय अन्तर्गत सैन्य क्षेत्रमा काम गर्ने एउटा संस्था अथवा कम्पनी हो, जसले अमेरिकी नागरिक, अमेरिकी सैन्य रणनीति र अमेरिका प्रति कटिबद्ध भएर काम गर्छ। अन्य कुनै देशहरूको निम्ति अलि भने जति अपेक्षित हुन सक्दैन। त्यसकारण एमसिसी भनौँ न अमेरिकाको एउटा सैन्य ठुलो सेना छ। अमेरिकाको एउटा सेना ठुलो शक्तिमा विदेशमा गएर काम गरिरहेको छ, खटिरहेको छ। इभन तपाईँको इराक, अहिले त इराकमा छैन, विवादित विषय छ हैन। इराक र इरानमा, सिरिया, लिबिया हुँदै कुवेत, साउदी, कतार जस्ता देशहरूमा थुप्रै अमेरिकी आर्मीहरूले काम गरिरहेको छ, अमेरिकी सेनाहरूले काम गरिरहेको छ। यो एउटा जोड्दै आउँदा इतिहास हेर्दा कहाँ छ भने
दोस्रो विश्वयुद्ध पछि शीतयुद्ध जुन चलेको छ त्यसको अङ्ग हो एमसिसी शीतयुद्ध, जसलाई कोल्ड वार भनिन्छ। थुप्रै पुस्तकहरू पनि छन्, तर इतिहास हेर्दा सत्यता यो हो, जसले तपाईँको गरिब देशहरूमा विशेष त लगानीको प्रलोभन देखाएर त्यहाँको सर्वस्व हरण गर्ने, अनि त्यहाँको स्रोत साधन, त्यहाँको विभिन्न खाले त्यस्तो भनौँ न राष्ट्रिय हित विपरीतका कामहरू गरिरहेको छ, भइरहेको छ। यसको सन्दर्भमा नेपालको सन्दर्भमा नेपाल त झनै एउटा भनौँ न असल छिमेकीहरूको बिचको देश हो। उता दक्षिणमा भारत असल छिमेकी देश, उत्तरमा चीन असल छिमेकी देश, अनि तेस्रो देशको सेना चाहिँ नेपालमा ल्याउनु उपयुक्त हुँदैन। आफ्नो देशको सेनालाई बन्धक बनाएर अर्काको देशको सेनालाई नेपालमा ल्याउनु अति उत्तम हुँदैन। थुप्रै हाम्रो कर्मिकमा बजारमा हल्ला पनि आइरहेका छन् र सांसदहरूले पनि कराइराख्नु भएको छ। बुझ्नुहोस्, हामीसँग अनुभव छ, त्यो अनुभवलाई सहकारी गरौँ। नेपालप्रति हाम्रो पुर्खाहरूले आर्जेको देश हो नि त, एउटा यहाँ हाम्रो पुर्खाहरूले आर्जेको देश हो। अङ्ग्रेजसँग नडराएर होइन, नडराएर बचाएको देश हो। थुप्रै हाम्रो पुर्खाहरूले चाहिँ बलिदानी दिएर बचाएको देश हो। त्यसो भएको हुँदा उहाँहरूले पनि के भन्नुभएको छ भने विदेशी अनुदान आउँछ, अनुदान आउँछ भन्दैमा लिने होइन के छ त्यसलाई बुझ्नुपर्छ। यहाँ 6-7वटा सरकारले एमसी सम्बन्धी काम गरिसकेका छ। के छ आउँछ भन्दैमा लिने होइन। हाम्रो हितमा छ कि छैन, हाम्रो हित विपरीत पो छ कि, मित्र राष्ट्रहरूसँग समन्वय छ कि छैन, त्यस्तो बुदागत कुराहरू धेरै थुप्रै त्यो बहस भइसकेका छन्। उसले आफ्नो एयरपोर्ट चाहन्छ, अमेरिकी सेनाको आफ्नो एयरपोर्ट हुन्छ, हाम्रो एयरपोर्ट प्रयोग गर्दैन। अनि नेपालको सरकारलाई चाहिँ बाँध्ने विषयहरू छन्। यसलाई सहीसँग डिबेट होस्, सहीसँग छलफल होस्, सही र सहिष्णुतापूर्वक छलफल होस्, अनि त्यसपछि मात्रै चाहिँ भनौँ न के छ त जनतामा ल्याउनु पर्यो। एमसिसी मात्रै नभएर 6वटा गोप्य सम्झौताहरू भएका छन्, तिन जनतामा त किन नआउने होइन? जनता माझमा आउनु पर्यो नि। पार्लियामेन्ट यदि जनताको हो भने जनता माझमा आउनु पर्यो कुराहरू। अनि पार्लियामेन्ट केही सीमित बस्ने, पार्टीका नेतृत्व गर्ने व्यक्तिहरूले हस्ताक्षर गरेर या भित्रभित्रै गोप्य सम्झौता गरेर देशलाई डुबाउन दिइँदैन। यो नेपाली युवाहरू र नेपाल श्रमिक पार्टीलाई सही छैन। जस्तो तपाईँले अमेरिकी सेना नेपाल आउँछ भन्नुभयो नि, तर एमसीसँग त कति पनि त्यस्तो अमेरिकी सेना आउने भन्ने कुरै छैन, कसले आउन दिन्छ भनेर त अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको हो। उहाँले देख्नु भएको छ र त्यहाँ गएर हामीले देखेका छौँ। एमसिसी भनेको सैन्य क्षेत्रभित्रै सेनाले लिएर मात्रै काम गर्ने हो। रसुवागढीमा उहाँकै श्रीमती आरजु देउवा राणाको संलग्नतामा त्यहाँ जग्गा किनिएको छ एमसिसीकै लागि रसुवागढीमा। हिजो अस्ति मैले पनि अलिकति सुनेको थिएँ, नोकरतिर पनि कता किनियो रे होइन। 3-4 ठाउँमा उसको सेनाहरू बस्ने हो। अनि त्यसपछि विकास, यहाँ त बाबा यति कुरा बुझौँ, अनुदानको मात्रै कुरा होइन के। अनुदान विदेशबाट आउने अनुदान नलिने भनेको कुरा होइन, त्यसको विरोधमा हामी होइनौँ। तर अनुदान त लिने, कसरी लिने, के काममा लिने, कुरा यो हो नि त। बुझ्दा सही के हो र गलत के हो हाम्रो सांसदहरूले छुट्याउन सक्नुपर्छ। हुन त म सांसदहरूलाई यो पनि भन्दिनँ कि उहाँहरूसँग त्यो छुट्याउन सक्ने क्यापेसिटी छैन क्या होइन। क्यापेसिटी छैन, किन छैन भन्नुहुन्छ भने पार्टीले चुनावको टिकट दियो। कसरी दियो भन्दाखेरि जो आफ्नो अनुकूलतामा छ त्यो व्यक्तिलाई दियो। पूर्ण समानुपातिक, पूर्ण समानता भएका व्यक्तिहरूलाई दिएन। आफ्नो अनुकूलता भएका व्यक्तिहरूलाई दियो र जितेर गए पार्लियामेन्टमा। उनले के गर्छन् भन्दाखेरि जनताको हितमा बोल्दैन, पार्टीकै आफ्नै पार्टीको जे भन्छ त्यो मान्छन्। एक साल त्यसलाई के भन्छ भन्दाखेरि अन्धभक्त भन्छ। पार्लियामेन्ट र सांसद नेपाल र नेपालीको हित विपरीत गरिरहेका छन्। स्वविवेक लगाउनुहोस्। यस च्यानल मार्फत म के भन्छु भने सांसदहरूलाई आफ्नो स्वविवेक प्रयोग गर्नुहोस्। तपाईँहरू जनताको प्रतिनिधि हो। भोलि गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट
लखेट्नु पर्ला भोलिको दिनलाई अलिकति ध्यान दिनुहोस्। अलमोस्ट हाम्रो नेपालको सांसदहरू हेर्दा अलमोस्ट बढीमा भनेको विज्ञ, बढीमा अलिकति भनौँ न राजनीतिक क्षेत्रमा पोख्त भएका 10 देखि 15 जना जति हुन्, बाँकी सबै अन्धभक्त। यो कुरामा कुनै दुविधा छैन। त्यसो भए अलिकति भनिदिनुहोस् न त, तपाईँ कतारमा लगभग 18 महिना काम गरिरहँदाखेरि एमसिसी प्रोजेक्टमा त्यो अनुभव कस्तो थियो? तिनीहरूले कसरी काम गर्छन्, तिनीहरूको सेनाले कसरी काम गर्छ र नेपालको प्राकृतिक स्रोत सम्पदा चाहिँ कसरी लुटिन्छ, त्यो कुरा सबै अलिकति यो कुरा यस्तो छ। अमेरिकी सेनाले पहिलो कुरो त आफ्नो निगरानीमा राख्छ हरेक कुराहरू, होइन? हाम्रो पनि निगरानीमा छ। अब यति बोलिसकेपछि अब भनौँ न हाम्रो पनि ज्यानको खतरा छ। ज्यानको खतरा छ भन्दैमा डराउँदिनँ, किनभने हिजो 2052 सालदेखि क्रान्तिकारी फ्यामिलीबाट, क्रान्तिकारी परिवारबाट हुँदै 10 वर्ष जनयुद्धमा एउटा अद्भुत सैन्य क्षमता सहित कफन बाँधेर हिँडेका हौँ, होइन? कफन बाँधेर हिँडिसकेका छौँ हामी भनेपछि अब यो कुरा बुझ्नुपर्छ, नेपालका शासकहरूले यो कुरा बुझ्नुपर्छ। यसमा म के गर्छु भने सेना, अमेरिकी सेना, पहिलो कुरो त अमेरिकी सेना आएर उसले विकास निर्माण गर्छ भन्नु कुरा उसले आफ्नो लागि त गर्छ नै। अर्को कुरा 55 अर्ब आउँछ भन्ने जुन हल्ला छ, 13 अर्ब नेपाल सरकार दिनुपर्छ र 55 अर्ब अमेरिकी सरकार दिन्छ भन्नु छ, यो नेपाल सरकारले भोलिको दिनमा बढोत्तरी गर्ने कुरा हो। बढोत्तरी गराउँछ भोलि नेपाल सरकारले, किनभने अमेरिकाले आफ्नो सेना पाल्नु छ, अरू देशहरूमा खटाएर विभिन्न बहानामा खटाएर पाल्नु छ। त्यसकारण नेपालको 13 अरबले मात्रै पुग्दैन, यो नसोच्दा हुन्छ। अनि अर्को काम गर्दाको अनुभव भन्दाखेरि तपाईँको कस्तो छ भन्नुहुन्छ भने अमेरिकी सेना सैन्य क्षेत्र, हरेक देशको सेना प्रोजेक्टमा काम गर्दा निगरानीमा हुनुपर्छ। प्रत्येक व्यक्ति निगरानीमा हुन्छ। झन् अमेरिका टेक्नोलोजीमा अलग छ, अनि लडाइँहरूमा एउटा भनौँ न राम्रो छवि बनाएको छ। विभिन्न देशमा त्यस्तो छ। त्यसो भएको हुँदाखेरि निगरानी, तपाईँको नजरसम्म त निगरानी हुन्छ, होइन? अनि त्यहाँ अब भनौँ न अब जस्तो मोबाइल, सिम लगायतका आदि इत्यादि कुराहरू सबै वञ्चित हुन्छ, दिन पाउँदैन। त्यहाँ अमेरिकी सैन्य क्याम्पभित्र काम गर्दा विभिन्न खाले त्यहाँ भनौँ न तपाईँको फिङ्गरिङदेखि लगाएर तपाईँको हरेक कुराहरू यस्तै भिडियो जस्तै बनाएर सबै सेट गरेर राख्छ। अनि त्यसपछि आफ्नो निगरानीमा राख्छ। यसका नजर कहाँ छन्, के कता छ बाहिर बुझेर भोलि केही भयो भने समस्या हुन्छ। एकदम निगरानी। यहाँसम्म कि भनौँ न तपाईँको हिजो द्वन्द्वकालको समयमा नजरबन्दी बनाएर जुन राखिन्थ्यो, हाम्रो सम्माननीय प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी पनि नजरबन्दीमा बस्नुभएको थियो। उहाँले त्यो अनुभव गर्दा हुन्छ, नजरबन्दीमा बस्दा कस्तो अनुभूति थियो। अब नेपाली युवाहरूलाई नेपाल र नेपालको भविष्यलाई पनि त्यही नजरबन्दीमा राख्न खोजे हो, त्यसो गर्न मिल्दैन। हरेक कुराहरू निगरानी हुँदाहुँदै अर्को के पनि भनौँ भने अमेरिकी सेनाले नेपालको नुहाउने पानीसम्म पनि युज गर्दैन। यो भरममा नपरे हुन्छ। उसको खाना अमेरिकाबाट आउँछ, उसको लुगा अमेरिकाबाट आउँछ, हरेक कुरा उसको भनौँ न हरेक कुराहरू। एयरपोर्ट आफ्नै हुन्छ। एयरपोर्टमा किन आयो? जहाँ सेना अमेरिकी सेना जान्छ त्यहाँ एयरपोर्ट हुन्छ। नेपालको एयरपोर्ट कुनै एयरपोर्ट प्रयोग गर्दैन। छुट्टै उनीहरूले उसको आफ्नो एयरपोर्ट छ, उसको आफ्नो एयरपोर्ट छ। जति कतारको हमाद इन्टरनेसनल एयरपोर्टमा प्लेनहरू उड्ने र अवतरण गर्ने क्रम हुन्छ, त्यसको 2 गुणा त युएस मिलिट्री क्याम्पको आफ्नो एयरपोर्टमा हुन्छ। भनेपछि यो भरमा नपर्दा हुन्छ। थुप्रै साथीहरू इराकमा पनि काम गर्नुभएको साथीहरू हुनुहुन्थ्यो, त्यहाँ कोही कुवेतमा काम गर्नुभएको साथीहरू पनि हुनुहुन्थ्यो, कोही साउदीमा काम गर्नुभएको साथीहरू पनि हुनुहुन्थ्यो, होइन? ती आदान प्रदान गर्दाखेरि मैले यो कुरा चाहिँ अनुभवमा लिएँ। नेपालको हित विपरीत छ, होइन? त्यस्ता सब हरेक कुराहरू छन्। अनि ती कुराहरूलाई खण्ड खण्डबाट हामीले निहालेर हेर्दा तपाईँले अमेरिकाबाट सामानहरू आउँछ भन्दै हुनुहुन्थ्यो। हजुर हजुर, अलिक त्यसले टुङ्गाइदिनु। त्यसको यस्तो छ, तपाईँको खाने बस्ने उसका अति आवश्यक कुराहरूसम्म अमेरिकाबाट आउँछ, नेपालको कुनै पनि युज गर्दैन भने। अब त्यो अमेरिकाबाट प्लेनमा नेपाल आउँदा नेपालको बजेटलाई हस्तक्षेप हुँदैन भन्नु मूर्खता हो, है? किनभने अमेरिकाले त सेना अर्काको देशमा लिएर पाल्ने हो के।
उसको मुख्य कमाउने आयस्रोत आउने ठाउँ भनेकै सेनाबाट हो भनेपछि नेपालका स्रोत साधनहरू, नेपालका खनिज चिजहरू लगायतका विद्युत होइन युरेनियमहरू जस्ता खनिजहरू जति छन् नेपालमा यसको उत्खनन गरेर आफ्नो स्वामित्वमा लिँदैन भन्ने के ग्यारेन्टी छ? कतारमा जस्तै तेलको उत्पादन छ, एयरपोर्ट उत्पादन छ होइन, विश्व बजारमा अहिले तेलको चाबी कोसँग छ भन्दाखेरि अमेरिकी सेनाभित्र छ। उसले चाहे बढाउन सक्छ चाहे घटाउन सक्छ। यही हो नि त सत्यता कुरा, यही हो सत्य कुरा, यही नै हो। अनि भोलिको दिनमा नेपाल त एउटा विश्वको त्यस्तो चिज भएको देश हो जुन सुनको टुक्रा भन्दा पनि हुन्छ कि होइन, सुनको टुक्रामाथि उसले चाहिँ देखेको छ भित्र कुरा, इन्टेलिजेन्स छ नि त ऊ। हाम्रो जस्तो त्यो भनौँ न त्यो खल्लो स्वभावको होइन पार्लियामेन्ट होइन नि। अनि अमेरिकी एमसिसी प्रोजेक्ट अमेरिकाका मन्त्रीहरूले नै यो नेपालको हित विपरीत छ भन्दै अनि नेपालका मन्त्रीहरू नेपालका सांसदहरू चाहिँ हितमा छ, नेपालको हितमा छ भन्नु कति उपयुक्त हो? उपयुक्त त होइन नि त। उसले जबकि अमेरिकन आर्मीहरूले आफ्नो अत्यावश्यक चिजहरू पनि नेपालको प्रयोग गर्न दिँदैन होइन। किन हरेक उसका आफ्ना आफ्ना क्षेत्रहरू छन्, डक्टरहरू हुन्छन्, उनको हरेक कुराहरू हुन्छन्, सेकेन्ड उनीहरूका डक्टरले चेक गरेर राखेका हुन्छन्, हरेक कुरालाई निगरानी गरेर राखेका हुन्छन्। अनि कि नेपालले के सोचे? नेपालका हाम्रो बुद्धिजीवीहरूले चाहिँ त्यो कुरालाई एकदम बुझ्नुपर्छ। नेपालको कानुनसँग, नेपालको संविधानसँग, नेपालको पार्लियामेन्टसँग, नेपालको सरकारसँग बाँधिन गएको छ यो प्रोजेक्ट, त्यसकारण पनि खारिज हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जस्तो नागरिकमाथि अत्याचार हुनसक्छ, भोलि उनीहरूले जे पनि गर्न सक्छन्, त्यो कानुन लाग्दैन भन्ने एउटा यसमा कुरा आइरहेछ नि। तपाईँले भनेको कुरा म कसरी चाहिँ छलफल गरिदिन्छु र स्पष्टता पारिदिन्छु भने अब अमेरिकी सेनाले बाहिर आएर अत्याचार गर्छ भन्न त्यो कुनै पनि देशको सेनालाई छुट हुँदैन है। व्यक्तिगत तौरमा अमेरिका एउटा खुल्ला सोच भएको होइन, उच्च सोच विचार भएको देश हो, त्यो भएर अमेरिका छ। हामी त्यही भएर नेपाली छौँ, हामीसँग त्यो क्यापेसिटी छैन होइन, किनभने हामीले बनाउनु खोजेनौँ। अर्को कुरा अमेरिकी सेनाको अत्याचार कहाँ हुन्छ भन्दाखेरि यो शीत युद्धसँग, दोस्रो विश्वयुद्धपछिको शीत युद्धसँग जोडिन जान्छ। नेपाललाई खतरा यहाँनिर हो। उता भारत, हाम्रो दक्षिण मुलुक भारत पनि एउटा आत्मनिर्भर देश हो, परनिर्भर छैन। दक्षिणतर्फ, उत्तरतर्फ चीन शक्तिशाली देश हो होइन, उसको व्यापार, चीनको व्यापार व्यवसाय विश्वमा फैलिँदैछ। गत वर्ष नै कोरोनाको समयमा, अहिलेसम्म हामीले कोरोनालाई ह्यान्डल गर्न सकिरहेको छैन हाम्रो नेपाल सरकारले। कोरोनाको समयमा गत वर्ष नै बेजिङ संसारकै धनी मान्छेहरू बस्नेको सहर र 18% त्यहाँको आर्थिक वृद्धि दर गरेर चीन अग्रस्थानमा छ, अमेरिका लसमा छ। यसरी पनि बुझ्न सकिन्छ यहाँ कुनै मान्छेको ब्रेन वास गर्नुपर्ने आवश्यक छैन। चीन अगाडि बढिरहेको छ, तीव्र गतिमा बढिरहेको छ। यदि नेपालको सेना नेपालको भूमिमा, अमेरिकालाई त ल्यान्ड चाहिएको, जमिन चाहिएको, अमेरिकाको केही पनि जाँदैन होइन। अर्को कुरो जति उसको समय छ, अवधि छ, तबसम्म उसले सर्वस्व जस्तो यहाँको खनिज आदि इत्यादि कुराहरू सर्वस्व लिएर पछि छोडिदिने हो। नछोड्न पनि सक्छ, उसले छोड्न पनि सक्छ होइन। यो कुरा पछि भविष्यलाई केलाउँदै जाउँ, यो बुझौँला। तर हामीले चाहिँ बुझ्ने मुख्य कहाँनिर हो भने हाम्रो नेपाल रहँदैन होइन। नेपालै रहँदैन, नेपाल नरहन सक्छ। किनभने एक त नेपाल सानो देश हो भनेर हामी सानै छौँ भन्न खोज्या होइन कि हामी सुरक्षा थ्रेटमा पर्न सक्छौँ। इतिहास हेर्दा शीत युद्धले त्यही बताएको छ होइन। कोल्ड वार भन्छ, त्यसको निगरानी भनेको रुस र चीनलाई हो टार्गेट होइन। भारतमा त अलि राम्रै सम्बन्ध छ र भारत सरकार र नेपाल सरकार र त्यो एमसिसीका बुदाहरू पनि त्यहाँ म्याच गरिरहेछ। भारत सरकारलाई सोध्नुपर्ने आदि इत्यादि भनेर होइन। त्यसो भएको हुँदा भोलि नेपाललाई सुरक्षा थ्रेट पुग्न सक्छ। यदि अमेरिकी सेनाले चीनतर्फ हस्तक्षेप बढायो भने अनि चीन के गर्छ? हातमा दही जमाएर बस्छ या हातमा हात बाँधेर बस्छ? बस्दैन नि। चीन एउटा भौतिक विकास, भौतिक विज्ञान र भौतिकवादी
विचार सोच भएको देश हो। हात बाँधेर बस्दैन। क्षति कसलाई हुन्छ त? नेपाललाई हुने होइन। अनि नेपाल रहन्छ? सोच्न पर्ने कुरा छ यहाँ। हरेक युवाहरूले, हरेक देशभक्त नागरिकहरूले, हरेक बुद्धिजीवीहरूले सोच्न पर्ने कुरा छ। लहैलहैमा होइन, हरेक सांसदहरूले सोध्नुपर्ने कुरा छ, सोच्न पर्ने कुरा छ। हरेक मन्त्रीहरूले सोच्न पर्ने कुरा छ। यदि राष्ट्रभक्त र देशभक्त हो भने, होइन भने समय अप्ठ्यारो पर्न सक्छ। समय अप्ठ्यारो छ, कन्डिसन नराम्रो हुनसक्छ। यो कुरालाई चाहिँ प्रष्टसँग हामी अब अहिलेको यो उमेरमा आएर हामीले क्यामेरामा यो भन्नु भनेको एउटा सामान्य विषय होइन, सामान्य विषयमा नलिइयोस्। किन भन्दा नेपाल हाम्रा पुर्खाहरूले आर्जेको देश हो, बचाएको देश हो। नेपाल बचाउनको निमित्त आफ्नो बलिदानी गरेका छन्। थुप्रै इतिहासहरू छन्। इस्ट इन्डिया कम्पनीसँग होइन हुँदै ब्रिटिस अङ्ग्रेजहरूसँग लडेका थुप्रै हामीले पढेका छौँ नि त। नालापानी कालापानी युद्ध, बलभद्र कुँवरको नेतृत्वमा लगायतका सुस्ता लगायतका होइन ग्रेटर नेपाल थियो। अहिले ग्रेटर नेपालको कहाँ छ अवस्था? सुगौली सन्धि, सन् 1816 को सुगौली सन्धि होइन। यी कुराहरूलाई हामीले चाहिँ बडो शब्दमा निहालौँ होइन। शब्दको व्याख्या गरौँ, शब्दको तर्क गरौँ। पार्लियामेन्टमा मात्रै त्यो पास गर्ने भन्ने होइन के। पार्लियामेन्टले पास पछि गर्ने हो, जनता खुसी भए पार्लियामेन्टले गर्ने हो, नत्र त्यहाँ बुद्धि भुटिया सांसदहरू छन्। कहिले देख्नु भएको छ सांसदहरू त्यहाँ गएर जनताको विषयमा बोलेको? सांसद भवन भित्र गएर जनताको कुरा आवाज, जनताको आवाज उठाउने हो कि सुत्ने हो? मजासँग सुतिराखेका हुन्छन्। अब त्यसो हुँदा अब त्यसले फेरि अनि एमसिसी पास हुनुपर्छ। हिजो पनि माननीय भीम रावलजीले कुरा उठाउनु भएको थियो एमसिसीको विषयमा। राष्ट्रिय सभामा पनि अस्ति उठेको थियो होइन। विविध विषयहरूमा पनि उठ्दैछ। कुरा उठ्नु एउटा नराम्रो होइन, उठ्नुपर्छ। तर नेपालको हितमा कति छ भनेर हो। अनुदानको आश गरेर हुँदैन। हामी अनुदान ल्याउने अनुदानको विरोधी होइन। हामी अमेरिकी सेनाले, अमेरिकी एमसिसी मार्फत नेपालमा आएर काम गर्नु जुन तरिकाको उसको व्यवहार छ, शैली छ, त्यो शैली र त्यो व्यवहारको विरुद्धमा छौँ हामी। त्यति बेला नेपाली सेनाको भूमिका चाहिँ के हुन्छ त? नेपाली सेनाको भूमिका के हुन्छ भन्दा एक त नेपाली सेना हाम्रो जनताको या सार्वभौम सत्ताको हातमा छैन क्या। पार्लियामेन्टको अन्डरमा छैन नेपाली सेना होइन। न नेपाली सेनालाई देशको सुरक्षाको निम्ति जिम्मा दिइएको छ। नेपाली सेनालाई त बन्धक बनाएर राखिएको छ। अहिले पनि बाँधिएर राखिएको छ नेपाली सेनालाई। अब नेपाली सेनाको भूमिका त्यतिखेर के रहन्छ? अहिले नै नेपाली सेनालाई बाँधेर राखिएको छ भने होइन, सरकारलाई बाँध्ने त्यहाँ त उयोहरू छ नि त, सम्झौताहरू छ नि त्यहाँ त। नेपालको सरकारलाई बाँधिदियो भने भोलि खोल्न सक्छ नेपाली सेनालाई? सक्दैन। अहिले पनि नेपाली सेनाहरू बाँधिएर बसिराखेका छन्। देशको सीमा सुरक्षा कसको जिम्मा हो? सेनाको होइन, सशस्त्र प्रहरी बलको होइन। सशस्त्र प्रहरी मात्रै छ होइन। दिनदिनै हिजो मात्रै पनि न्युज आएन, ट्विन चढ्दाखेरि भारतीय एसएसबीले ट्विन काटेर नेपाली नागरिक चाहिँ बगाएको। हिजो मात्रै न्युज आएन होइन। विभिन्न नेपालका भागहरू मिचिएका छन्। लिम्पियाधुरा, लिपुलेक, सुस्ता होइन, अनि आदि इत्यादि थुप्रै भूभागहरू मिचिएका छन्। यो कारण के हो त? नेपाली सेनाले राष्ट्रको सुरक्षाको जिम्मा नपाउनुको कारण हो। यसको मुख्य दोषी नेपाली पोलिटिकल नै हो। नेपालको पार्लियामेन्टको अन्डरमा सेना भयो भने सेनाले काम गर्ने हो नि त, युवाले काम गर्ने हो नि त। तर त्यो बन्धक बनाएर राखिएको सेनालाई भोलि एमसिसी आएपछि उसले केही गर्न सक्छ कि सक्दैन भन्ने सम्भवता अलि त्यति छैन। त्यसो भए जसरी अहिले 6 वटा गोप्य सम्झौता भन्नुभयो तपाईँले, त्यो के हुन सक्छ नि? तपाईँले केही अनुमान लगाउनु? यो हामी अनुसन्धानको क्रममा छौँ होइन। जनतालाई भ्रममा हामी पार्दैनौँ। अनुसन्धानमा छौँ हामी के सम्झौताहरू छन् भन्ने विषयमा। तर भएका छन् गोप्य सम्झौता 6 वटा सरकारको अन्डरमा भइराखेका छन्।
जनतालाई भनिँदैन होइन। यो भनेको डेमोक्रेसी होइन। वी वान्ट टु डेमोक्रेसी। देश डेमोक्रेसी चलाउने हो। देश डेमोक्रेसी लोकतन्त्रवादी अथवा लोकतन्त्रको पद्धतिमा चल्दा डेमोक्रेसीको अन्डरमा ब्युरोक्रेसी चल्नुपर्ने हो। ब्युरोक्रेसीले डेमोक्रेसीलाई चलाउने होइन। नेपाली युवा हामी सचेत भइसकेका छौँ। यो कुरा हाम्रा पुराना पार्टीका नेताहरू शीर्ष नेताहरू राम्रोसँग बुझ्दा हुन्छ। यसमा कुनै दुविधा छैन होइन। त्यसो भएको हुँदाखेरि अब त्यो हामी अनुसन्धानको क्रममा छौँ। के भइराखेका छन् सम्झौताहरू भनेर पायो भने हामी छिटै नै मिडियामा जानकारी गराउँछौँ। जस्तो नेपालबाट बिमलेन्द्र निधि भारत गएका छन् र अमेरिकी विदेश मन्त्री भारत आएर त्यो केही सहमतिको प्रयास खोजिँदैछ भन्ने कुरा अहिले संसदबाट पास नगरेर अर्कै बाटोबाट पास गर्ने भन्ने सङ्केत देखिएको छ नि। यो यस्तो छ, तपाईँको कस्तो छ, अर्कै बाटोबाट पास गर्ने भन्ने पनि यो कस्तो छ भनेपछि हाम्रा नेपालका बुद्धि भुटिएका नेताहरूले यो बाटो अपनाएका हुन् होइन। किनभने नेता मात्रै बुद्धि भुटिया होइनन्, केही पर्सेन्ट हाम्रो कर्मचारी तन्त्र पनि त्यस्तै छ। पैसा भयो सबै भयो क्या, देश लुट्न पाए भयो है। अनि अर्काको देशको र हाम्रो बालुवाटार प्रधानमन्त्री कार्यालय बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारभित्र घुसेर गोप्य सम्झौता गर्न सक्छन्। अनि हाम्रो देशको अनुसन्धान ब्युरो कहाँ बसेको छ थाहै छैन। अनि अहिले फेरि भारतमा गएर अब त्यो गोप्य सम्झौता होइन के हो, अब त्यो अलि उपयुक्त होइन। नेपालको पार्लियामेन्टमा नेपालको संसदमा टेबलमा राखियो, सांसदलाई खबरदारी हामी युवाहरूले गर्छौँ, नेपाली बुद्धिजीवीहरूले गर्छौँ कि एमसिसी प्रोजेक्ट नेपालको हित विपरीत छ भनेर। यदि त्यसो होइन भने, यदि नेपाली जनताको हक र हित विपरीत चाहिँ संसदबाट चाहिँ पार्लियामेन्टबाट चाहिँ होइन अथवा अन्य कुनै बाटोबाट रहेको बाटोबाट होइन लगायतका विभिन्न बाटोबाट चाहिँ पास गरिन्छ भने त्यो नेपालको सन्दर्भमा नेपाल र नेपालको इतिहासमा सबभन्दा दुविधापूर्वक पूर्ण हुनेछ भन्ने है, पूर्ण हुनेछ। किन भनेपछि हामी नेपाल श्रमिक पार्टीले को तर्फबाट हामीले के पनि चाहिँ आह्वान र अपिल गर्छौँ भने नेपाल देशैभरिका सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण राष्ट्रभक्त कर्मचारी, देशभक्त कर्मचारी होइन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली युवा, नेपाली जनतालाई हामी के पनि अपिल गर्छौँ भने हामी सक्छौँ बनाउन नेपाललाई। त्यो हामीसँग विश्वास छ, आत्मविश्वास छ, त्यो हामीसँग क्षमता छ, त्यो हामीसँग क्यापेसिटी छ, त्यो हामीसँग आय स्रोत छ, त्यो हामीसँग विभिन्न हाम्रो नेपालमा भएका स्रोत साधनहरू छन्। हामीलाई 55 अर्ब ल्याउनुपर्छ भन्ने मुख्यत नहेरौँ। यो नेपालको हित विपरीत छौँ र हामी अपिल के गर्न चाहन्छौँ भने यदि नेपालको पार्लियामेन्टको टेबल नराखेर बाहिरबाट हुन्छ भने हामी सडक तताउँछौँ, आन्दोलनमा उत्रिन्छौँ, हजारौँको रगतको भल बग्न सक्छ। किनभने हामी त कफन बाँधेर हिँडेका छौँ, हिजो नै हिँडेका हौँ, अब हिँड्न डराउँदैनौँ। हामीसँग त्यो विचार छ, त्यो विचारको हतियार छ, नेपालको माया छ, नेपाली आमाको न्यानो माया छ। हामी नेपाली युवाहरू पछि पर्दैनौँ। अब यसको नेतृत्व नेपाल श्रमिक पार्टीले लिन्छ र गर्छ। जस्तो नेपालको 13 अर्ब रुपियाँ खर्च हुने भनेको छ, 13 अर्ब रुपियाँ मात्रै खर्च हुन्छ कि त्योभन्दा धेरै अथवा थोरै नहुने? यस्तो छ सर, यो कस्तो हुन्छ भने 13 अर्ब अहिले देखाएको मात्रै उसले। एमसिसी भनेको कस्तो हो भने मुसो भनेर छिर्ने, बाघ सिंह भनेर गर्जिने। 13 अर्बले मात्रै पुग्दैन। भोलिको दिनमा अमेरिकाको कस्तो छ भन्नुहुन्छ भने बजेटको नीति अर्थनीति कस्तो छ भने उसको देशभरिकै सिङ्गो देशभरिको पूर्ण बजेटको आधा हिस्सा मिलिट्रीमा लगाउँछ। नेपालले मिलिट्रीमा कति लगाउँछ यो खोज्दै जाँदा तर्कहरू आउँछन्। यहाँ भोलि निस्किन्छन् यी कुराहरू है। जब अमेरिकी सेना मिलिट्रीमा अमेरिकी पार्लियामेन्ट अमेरिकी गभर्मेन्टले आधा बजेट लगाउँछ भने भोलि उसको बढ्यो भन्दा नेपालले पनि बढाउनु पर्छ नि है। मुख्यतः अहिले उसले सहयोगको रूपमा देखाएको छ, तर भोलि सहयोगको रूपमा हुँदैन। भोलि
नेपालले पैसा त बढाउनु पर्छ नै, स्रोत साधन पनि गुमाउनु पर्छ है। त्यसो भएको हुँदाखेरि यो कुरा बेलैमा बुझ्न जरुरी छ। म प्रश्न पनि के पार्न चाहन्छु भने नेपाली बुद्धिजीवी, नेपाल देशभक्ति, राष्ट्रप्रेमी बुद्धिजीवी, राष्ट्रप्रेमी कर्मचारी, राष्ट्रप्रेमी राष्ट्रसेवक कर्मचारीहरू, राष्ट्रसेवक युवाहरू, राष्ट्रभक्त युवाहरूलाई म यहाँबाट चाहिँ के चाहिँ एउटा सन्देश दिन चाहन्छु र प्रश्न पार्न चाहन्छु भने हामी नेपाली सक्षम छौँ र सक्षम छौँ। किनभने हामीलाई कुनै त्यस्तो गोप्य प्रलोभनको आवश्यकता छैन। नेताहरूलाई छ फेरि है, हाम्रो नेताहरूलाई छ, तर हामी नेपाली युवाहरूलाई छैन। हामी नेपाली एउटा मेहनती कडा परिश्रमी छौँ। हामीलाई अवसर बनाउने पनि सक्छौँ हामी। त्यो हामीसँग लिडरसिप, त्यो हामीसँग क्वालिटी हैन प्रशस्त मात्रामा छ। तर एकचोटि बुझौँ र आह्वान पनि नेपाल श्रमिक पार्टीको तर्फबाट के पनि आह्वान गर्छौँ र के पनि अपिल गर्छौँ भने अब यसरी हातमा हात बाँधेर बस्ने बेला छैन। नेपालको स्वाधीनताको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको हक हितका लागि हामी लड्छौँ। मतलब हामीले त के पनि मुद्दा अगाडि सारिराखेका छौँ भने समुन्नत अथवा उन्नत लोकतन्त्र, स्वाधीन राष्ट्रियता र वैज्ञानिक समाजवाद हाम्रो चाहना हो। त्यसमा चाहिँ कोही बाँझिन आउँछ भने, त्यसमा चाहिँ कोही बाँझिन आउँछ, अहिले जुन चाहिँ अब दिल्लीको बाटोबाट अब त्यो पास हुँदैछ अथवा रको मार्फतबाट पास हुँदैछ, जुन खेल हुँदैछ नि, यो खेल गर्ने र एमसिसीको अनुमोदन पत्रमा हस्ताक्षर गर्ने सांसदले के सोच्दा हुन्छ भने आफ्नो डेथ सर्टिफिकेटमा साइन गऱ्यौँ भनेर सोच्दा हुन्छ। यानि कि मृत्यु पत्रमा सर्टिफिकेटमा हामीले चाहिँ साइन गऱ्यौँ भन्दा हुन्छ। नेपालको हित विपरीत छ र हामी सम्पूर्ण राष्ट्रभक्ति विभिन्न बुद्धिजीवीहरूलाई साथमा लिएर हामी एक आपसमा एउटा मोर्चा बनाएर सशक्त आन्दोलन, सशक्त विद्रोह पनि गर्छौँ हामी एमसिसीको विरुद्धमा। किनभने एमसिसी नेपालको हित विपरीत छ। बारम्बार भन्छु, जुन हाम्रो भोगाइ छ है, त्यो भोगाइ अनुसार नेपालको हित विपरीत छ। हामीले त अर्काको देशमा गरेको होइन, अर्काको देशमा काम गर्दा त, अर्काको देशमा रहेको एमसिसी प्रोजेक्टमा काम गर्दा त त्यो फिल हुन्छ। भनौँ न कि त्यस्तो यदि मेरो देशमा गयो भने के होला, मेरो देशको स्थिति भन्ने एउटा फिल हुन्छ भनेपछि पक्कै पनि त्यो सौहार्द र राम्रो छैन। यो कुरा म सबै नेपाली नागरिकहरूलाई चाहिँ क्लियर गर्न चाहन्छु। एमसिसी प्रोजेक्ट र अमेरिकी सैन्य प्रोजेक्ट होइन, त्यसरी आउँदा नेपालको भलो छैन, नेपाल रहँदैन। यो कुरा ध्यान राखौँ। नेपाल नै रहँदैन। यो कुनै भरमछर्या कुरा होइन है। इतिहासबाट हेर्दै आउँ, इतिहासको दोस्रो विश्वयुद्धको इतिहासबाट हेर्दै आउँ, जोडिँदै आउँ है। जापानमा के भएको थियो, जापानले अमेरिकी गभर्मेन्टसँग दोस्रो विश्वयुद्धमा किन घोडा टेक्नु पर्यो, किन हार्नु पर्यो। अनि त्यसपछि त्यसरी चाहिँ इतिहास हेर्दै आउँदाखेरि नेपालको हितमा एमसिसी छैन, प्रष्टसँग बुझे हुन्छ। भोलि अमेरिकी सेना र चीनको आन्तरिक मामला नमिले, चीन पनि त शक्तिशाली देश हो नि त, विश्वलाई थर्काइरहेछ, विश्वलाई हल्लाइरहेछ होइन। अमेरिका पनि शक्तिशाली देश हो। मलाई चाहिँ यस बिचमा चाहिँ एउटा कुरा के चाहिँ जोड्न मन लाग्यो भने हाम्रो माननीय सांसद प्रकाश राईले, स्नेहीजीले त्यो हान्ने भए त अमेरिकाबाट पनि हान्थ्यो भन्नुभएको थियो कि एउटा अन्तर्वार्तामा होइन। हतियारले हान्ने भए त अमेरिकाबाट पनि हान्थ्यो है। म उहाँलाई चाहिँ के पनि प्रश्न पार्न चाहन्छु भने अब विश्व सैन्य रणनीति सायद उहाँले पढ्नुभएको छैन होला, त्यो पढ्नुहोस् गएर। त्यहाँ विश्व सैन्य रणनीतिमा त्यति टाढाबाट आक्रमण गर्न सम्भव छ वा छैन त्यो एउटा बेग्लै पाटोको कुरा हो। तर अमेरिकालाई ल्यान्ड चाहिएको, जमिन चाहिएको छ। बिआरआईको भनौँ न, चीनको अर्थतन्त्र, चीनको व्यापार, चीनको हरेक कुरालाई निगरानी गर्नको लागि उसलाई ल्यान्ड चाहिएको हो र त्यो ल्यान्ड नेपालमा उसले उपभोग गर्न सक्छ।
म हाम्रो सांसदहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूलाई यदि फुर्सद मिल्छ भने इतिहास पढ्नुहोस्। पहिलो विश्वयुद्धको इतिहास पढ्नुहोस्, दोस्रो विश्वयुद्धको इतिहास पढ्नुहोस्, अनि त्यसपछि कोल्ड वार शीतयुद्धको इतिहास पढ्नुहोस्, अनि छर्लङ्ग हुन्छ। तपाईँ छर्लङ्ग हुनुहुनेछ। छैन भने अझै पनि केही बिग्रिएको छैन, समय ल्याउनुहोस् र पढ्नुहोस् त्यो कुरा। इतिहास पढ्नुहोस्। हिन्द प्रशान्त महासागरमा भएका युद्धपोतहरू, होइन, अमेरिकाले पठाएका युद्धपोतहरूको लडाइँ लगायतका थुप्रै कुराहरू त्यहाँ समेटिएको छ। अनि त्यसो भएको हुँदा अहिले त अब भनौँ न, हामीले सौभाग्य तरिकाले भनिरहेका छौँ यो नेपालको हितमा छैन। एमसिसी प्रोजेक्ट नेपालको हितमा छैन। हामीलाई के 55 अर्ब रुपियाँ चाहिएको हो भने त्यसको पनि म एउटा सानो भिजन देखाइदिन्छु। हाम्रो भिजन नभएका नेताहरूलाई भिजन देखाइदिन्छु। हामीसँग नेपालमा प्रशस्त मात्रामा पानी छ। पानीबाट के बनाउन सक्छौँ, होइन, विद्युत बन्छ, सिँचाइ हुन्छ, होइन, आत्मनिर्भर त्यहाँ हुन्छौँ के। यहाँ कस्तो छ भन्नुहुन्छ भने नेपालका शासकहरू, अहिलेका शासकहरू, पहिले थिए, अहिलेका पनि शासकहरूले नेपालको र नेपालीको भाग्य र भविष्यमाथि खेलवाड गर्दैछन् क्या। भिजनै छैन। नेपालको पानीलाई विद्युतमा, जलविद्युतमा उत्पादन गरेर विदेशलाई बेच्न सक्छौँ। नेपालको जललाई जमिनमा प्रयोग गरेर त्यहाँबाट उत्पादन गरेर विदेशलाई निर्यात गर्न सक्छौँ। सन् 1884-85 को स्थितिमा हेर्दा हामीले इन्डियालाई चामल चाहिँ निर्यात गर्थ्यौँ, अहिले आयात गर्छौँ। अरबौँको व्यापार घाटा छ। उत्पादन भएन बाहिर जाने हो, उत्पादन नभए त बाहिर जाँदैन त, होइन। अनि विश्व के अरे अमेरिकाको सेना नेपालमा ल्याएर विकास गर्छौँ भन्ने, 55 अर्ब आउँछ भन्ने नेपालको युवालाई चाहिँ खाडीमा खेद्ने, त्यही त चलिरहेको छ नि यहाँ, है। अनि अहिले त झन् खाडीमा पठाउनलाई पनि यति समस्या भइरहेछ, खोप पाइरहेको छैनन्। यता 10,000 भनिरहेछ सरकारले। ल के अरे वैदेशिक रोजगारीमा जानेलाई फेरि भिसा फ्री टिकट 10,000 भन्दा बढी तिर्न हुन्न भन्न सरकारले त्यहाँ एउटा नीति बनाइदिएको छ, है। अनि जनतामा भरम। अनि उता चाहिँ मेन पावर व्यवसायहरूलाई चाहिँ आँखा मारेर के भन्छ, खाऊ है, जति सक्छौ त्यति खाऊ। यो भनेको छैन, प्रष्ट रूपले यही त भनेको छ नि। अनि मेन पावरलाई ल्याउँदैनन् त। नीति बनाइदियो, नीति कसरी नीति बनाएर लुट्ने भन्ने छ क्या। यो कुरा नेपाली जनताहरू प्रष्टसँग हुनुपर्छ। कसरी नीति बनाएर लुट्ने, यहाँको उत्पादनमा छैन। राज्यको 100% लगानीमा उत्पादन हुनुपर्छ, तब मात्र नेपाल समृद्ध बन्छ। समृद्ध नेपाल, सुखी नेपाली तब मात्रै बन्छ। गफले बन्दैन, कुराले बन्दैन, कामले बन्छ। नेपाली जनताले अब काम चाहन्छन्, नेपाली युवाले काम चाहन्छन्, होइन। अनि नेपालमा भएको भ्रष्टाचार हेरौँ त, पैसा किन छैन नेपालमा? थुप्रै पैसा छ नि, भ्रष्टाचार छ, करप्सन छ। अनि पोहोरको लकडाउनको समयमा मात्रै तपाईँको झन्डै 8 अरब कति रकम रेमिटान्स आएको थियो, रेमिटान्सबाट आइरहेछ। अनि हामी नेपालीहरूले चाहिँ देश विदेशमा गएर रेमिटान्स मार्फत पनि देशको सेवा गरिरहेका छौँ, नेपालमा पनि उत्पादन भएर सेवा गरिरहेका छौँ। अनि हाम्रो नेताले के गरिदियो, एमसी जस्तो प्रोजेक्ट ल्याएर नेपाललाई चाहिँ नेपाल नरहन बनाउन खोजेको हो। त्यो गलत छ। नेपालको सन्दर्भमा हामी सक्षम छौँ। हामी नेपाली युवाहरूले बुर्ज खलिफा, बुर्ज अल अरब खाडीमा गएर बनाउन सक्छन्। नेपाललाई वास्तविक नेपाल बनाउन सक्दैनन्, सक्छन् नि। नेपालीहरूले -, डिग्रीमा पनि खटेर काम गर्न सक्छन्, होइन। 52 डिग्रीभन्दा माथि घाममा पनि खटेर काम गर्न सक्छन्। त्यति साहस, त्यति उत्साह नेपालीमा छ। कमजोरी कहाँ छ भन्दा लिडरसिपमा हाम्रो कमजोरी छ। अनि त्यो 55 अर्बको रुपियाँको लाभमा किन पर्नु पर्यो, नेताहरूले खानको लाभमा, होइन। सरकारी अस्पतालहरूको हालत हेरौँ त यहाँ के छ। विमलेन्द्र निधि भञ्जन भएको छ भन्नु भने रहमा इन्डियामा नेपालको परिस्थिति के छ, वीर अस्पतालको स्थिति के छ, टिचिङको के छ, होइन। अन्य देशैभरिका सरकारी अस्पताल स्थितिहरू के छ। अनि उहाँले खोलेको टाउन प्लानिङमा रहेको निधि मेमोरियल अस्पतालको स्थिति के छ। स्वास्थ्यलाई निजीकरण गर्ने, शिक्षालाई निजीकरण गर्ने, होइन। अनि भएको नेपालका सम्पत्तिहरूलाई पनि निजीकरण गराउने र पैसा कसरी कमाउने, लुट्ने शासकहरूले। यो गर्नु गलत छ, यो सही हुँदैन। अहिले उहाँ जानुभएको छ। सम्भवतः म चाहिँ के चाहिँ आग्रह गर्छु भने फर्किनुहोस्, नेपालमा फर्किनुहोस् र नेपालको पार्लियामेन्टबाट एमसिसी
को विरुद्धमा हस्ताक्षर गर्नुहोस्। अनुमोदन गर्ने होइन र गर्ने छुट दिइँदैन। यो खारेजी हुनुपर्छ एमसीसी। चाहिएको छैन हामीलाई एमसीसी। सक्नुहुन्छ भने राजनीति गर्नुहोस्, सक्नुहुन्न भने घर गएर बस्नु, व्यवसाय गर्नुहोस्। राजनीति अब हामी युवाले गर्ने हो। तपाईँहरूले बनाएको राजनीतिको फोहोरी खेल हामी सफा गर्न आउँछौँ। राजनीति सफा गर्नलाई कुवाको छेउमा बसेर, इनारको छेउमा बसेर अथवा पोखरीको छेउमा बसेर टाढैबाट एउटा म निकाल्छु है त्यो पात खस्या रहेछ भनेर होइन। कुवामा हाम फाल्नुपर्छ र कुवा सफा गर्ने त्यो युवाले गर्छौँ, हामी गर्छौँ। देशको नेतृत्व हामी गर्छौँ, युवाले गर्छौँ। हामी सक्षम भइसकेका छौँ। हस्, एक महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद सर यहाँलाई पनि। र म अन्तमा सबै नेपाली बुद्धिजीवी, राष्ट्रभक्त, देशभक्त कर्मचारी, देशभक्त राष्ट्रसेवक, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, बुद्धिजीवी, नेपाली युवाहरूलाई चाहिँ के चाहिँ अपिल गर्छु भने यो एमसीसी नेपालको हितमा छैन। नेपालको हित विपरीत छ। हामी सबै मिलेर एक ढिक्का भएर यो हाम्रो यो सदनको भर नपरौँ, हाम्रो यो पार्लियामेन्टको भर नपरौँ। किनभने यहाँ हामीले गतिला मान्छे पठाएका छैनौँ, अन्धभक्त छन्। हामीले चिनिसक्यौँ, प्रष्टसँग चिनिसक्यौँ। त्यसकारण हामी सबै मिलेर विद्रोह गर्नुपर्छ, सडक तताउनुपर्छ, सडक आन्दोलन फाल्न सकिन्छ। इतिहास छ, 200 राणा फालेको इतिहास छ, 250 वर्षको राजा फालेको इतिहास छ भने यिनी बनाएका यिनी कागजी बादशाहहरू हुन्। हामीले बनाएको यिनीहरूलाई, तपाईँ हामीले बनाएको यिनीहरूलाई भनेपछि यिनीहरूलाई पनि पछार्न सक्छौँ। त्यो आँट, त्यो साहस, त्यो हिम्मत राखौँ। त्यो सहयोगको अपिल पनि गर्दछु म। जहाँ जसले जसरी सक्छौँ त्यहाँबाट सहयोग गरौँ। यदि नेपाल र नेपाल नै नरहे, मलाई अहिले एउटा हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेको गीत पनि आउँछ। स्वर्गीय नातिकाजीले चाहिँ यसमा स्वर र सङ्गीत भर्नुभएको छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। यदि नेपाल नै नरहे हामी नेपाली रहन्छौँ त? रहँदैनौँ। यो कुरालाई चाहिँ आत्मसात गर्दै जहाँ जसरी, चाहे तपाईँ देशमा हुनुहोस् चाहे विदेशमा हुनुहोस्, होइन, आफ्नो ठाउँबाट देश र जनताको निम्ति, नेपाल र नेपालीको निम्ति कसरी योगदान गर्न सकिन्छ, स्वतस्फूर्त रूपले कसरी योगदान गर्न सकिन्छ, यो एमसीसी विरुद्धको आन्दोलनमा, यो राजनीतिक फोहोरीको आन्दोलनमा, यसको विरुद्धमा कसरी चाहिँ सहयोग गर्न सकिन्छ, म व्यक्तिगत तर्फबाट पनि र नेपाल श्रमिक पार्टीको तर्फबाट पनि, नेपाल श्रमिक पार्टी केन्द्रीय कमिटीको तर्फबाट पनि आम जनसमुदायमा अपिल गर्न चाहन्छु, सहयोगको याचना गर्न चाहन्छु। धन्यवाद।